हेलो फ्रेन्ड, वेलकम ब्याक टु माई च्यानल। आई एम शङ्कर। आज म तपाईहरुको लागि फेरि नयाँ भिडियो बनाएर ल्याएको छु। आजको भिडियोको विषय छ हामीले कसरी आफ्नो युट्युब च्यानलमा चाहिँ सर्ट भिडियोहरु बनाएर अपलोड गर्ने भन्ने बारेमा छोटो भिडियो बनाएको छु। तपाईले स्किप नगरिकन हेर्नु होला। जसरी तपाईले चाहिँ आफ्नो टिकटकहरुमा चाहिँ सर्ट भिडियोहरु बनाएर अपलोड गर्नुभएको छ, त्यसरी नै तपाईले अब चाहिँ आफ्नो युट्युब च्यानलमा पनि सर्ट भिडियो बनाएर अपलोड गर्न सक्नुहुन्छ र तपाईले आफ्नो च्यानललाई मोनेटाइज गर्न सक्नुहुनेछ र तपाईले आफ्नो च्यानलबाट पनि केही आम्दानी गर्न सक्नुहुनेछ। हुन्छ, कसरी अपलोड गर्ने अनि चाहिँ डिस्क्रिप्सनमा के लेख्ने, ट्यागहरुमा के लेख्ने अनि भिडियो चाहिँ कुन तरिकाको अपलोड गर्ने भन्ने बारेमा चाहिँ म तपाईलाई यो भिडियोमा पुरै देखाउने छु। तपाईले स्किप नगरी हेर्नु होला। अब हामी चाहिँ मोबाइलको स्क्रिनमा जानेछौँ। प्लिज तपाई चाहिँ पहिलोचोटी मेरो च्यानल हेर्दै हुनुहुन्छ भने तल रातो बटनमा चाहिँ सब्स्क्राइब लेखेको छ, त्यसलाई चाहिँ क्लिक गरिदिनु होला र साथमा बेल आइकनमा पनि क्लिक गरिदिनु होला, ताकि यस्तै नयाँ नयाँ भिडियोहरु अपलोड गर्ने बित्तिकै तपाईको साथमा आइपुग्नेछ। अब हामी चाहिँ मोबाइलको स्क्रिनमा जानेछौँ। हामी युट्युबलाई क्लिक गर्नेछौँ। युट्युब क्लिक गरिसकेपछि हाम्रो माथिपट्टि चाहिँ लगइन गरेको पेज छ, माथिपट्टि त्यसलाई क्लिक गरिसकेपछि आफ्नो चाहिँ यहाँ हेर्नुस् त, मैले पनि त्यहाँ लगइन गरेको छु। तपाईले पनि आफ्नो च्यानलमा चाहिँ आफ्नो गुगल आइडी अनि इमेल आइडी हालेर लगइन गर्नुपर्ने हुन्छ। म चाहिँ अब हामी चाहिँ यो च्यानलमा हामी क्लिक गर्नेछौँ। क्लिक गरिसकेपछि तलपट्टि हेर्नुस् प्लसमा गएर हामी क्लिक गर्नेछौँ। प्लसमा क्लिक गरेर अपलोड भिडियो छ, हामी त्यो अपलोड भिडियोमा क्लिक गर्नेछौँ। र तपाईले एउटा कुरा याद गर्नुस्, 1 मिनेट भन्दा मुनिको भिडियोहरु चाहिँ मात्र चाहिँ सर्ट भिडियो हुनेछ। हामी चाहिँ एउटा भिडियो चुज गरेर 1 मिनेट भन्दा मुनिको भिडियो चुज गरेर हामी चाहिँ त्यसलाई क्लिक गर्नेछौँ। मैले 1 मिनेट भन्दा मुनिको हेर्नुस् त 41 सेकेन्डको चाहिँ भिडियो चाहिँ मैले चाहिँ चुज गरेको छु। तपाईले पनि आफ्नो भिडियो कुन तरिकाको छ त्यही अनुसारको चाहिँ तपाईले टाइटल दिन सक्नुहुन्छ। Vivo X60 लन्च नेपाल भनेर चाहिँ मैले टाइटल दिँदै छु। र टाइटल दिइसकेपछि तपाईले एउटा कुराको याद गर्नुहोस्, टाइटल दिइसकेपछि लास्टमा चाहिँ तपाईले चाहिँ ह्याज अनि चाहिँ सर्ट चाहिँ लेख्न पर्ने हुनेछ। त्यो ह्याज सर्ट लेख्ने बित्तिकै चाहिँ तपाईको चाहिँ भिडियो चाहिँ सर्ट भिडियोमा गएर चाहिँ बस्नेछ। हेर्नुस् त, मैले चाहिँ Vivo X60 मोबाइल लन्च नेपाल लेखेछु अनि तपाईले गएर त्यहाँ हेर्नुस् त ह्याज लेखेछु अनि सर्ट। यसरी तपाईले चाहिँ आफ्नो टाइटलमा पनि यसरी नै लास्टमा चाहिँ तपाईले जुन अगाडि टाइटल जुन दिए पनि लास्टमा चाहिँ ह्याज अनि सर्ट चाहिँ लेख्न पर्ने हुनेछ। यदि लेखे मात्र तपाईको चाहिँ भिडियो चाहिँ सर्ट भिडियोमा गएर चाहिँ बस्ने चाहिँ। हामी ओकेन छौं। तलपट्टि हेर्नुहोस्, यहाँ चाहिँ तपाईले चाहिँ डिस्क्रिप्सनमा जे लेख्नु हुन्छ, तर चाहिँ मेन चाहिँ के लेख्नु हुन्छ भने चाहिँ तपाईले सर्ट भिडियो, सर्ट युट्युब च्यानल अनि सर्ट युट्युब भिडियो अनि सर्ट भनेर चाहिँ तपाईले चाहिँ 3-4 वटा चाहिँ लेख्न पर्ने हुनेछ। यसरी नै तपाईले पनि आफ्नो च्यानलमा चाहिँ लेख्नुभयो भने तपाईको भिडियो चाहिँ र्याङ्किङमा जानेछ अनि भाइरल हुने चान्स चाहिँ धेरै हुनेछ। तपाईको भिडियो चाहिँ अहिले चाहिँ नेपालमा त सर्ट भिडियो अपलोड गर्ने छैन नि त, युट्युबमा आएको छैन र पनि यसरी नै तपाईले चाहिँ ह्याज र सर्ट लेख्नुभयो भने युट्युबले चाहिँ तपाईको भिडियो चाहिँ सर्ट भिडियो रहेछ भनेर अनि चाहिँ सर्ट भिडियोमा गएर अपलोड गरिदिनेछ। हामी ब्याक गर्ने छौं। अब गइसकेपछि यहाँ तलपट्टि लेखेको चाहिँ एड टु प्लेलिस्टमा गएर चाहिँ सर्ट भनेर चाहिँ मैले पहिले बनाइसकेको छु प्लेलिस्ट, त्यसलाई गएर हामी क्लिक गर्नेछौँ र डन गर्नेछौँ। प्लेलिस्टमा पनि हामीले चाहिँ सर्ट भनेर लेख्न पर्ने हुनेछ। तपाईले चाहिँ त्यहाँ गएर चाहिँ आफ्नो च्यानलमा गएर आफ्नो चाहिँ प्लेलिस्ट चाहिँ बनाउन सक्नुहुनेछ। हेर्नुस् त, मैले पनि 3-4 वटा 5-6 वटा गरेर बनाएको छु। यसरी तपाईले विभिन्न थरीको प्लेलिस्ट बनाउन सक्नुहुनेछ। र यसलाई चाहिँ नो गर्नेछौँ। यो चाहिँ एजको बारेमा हामी चाहिँ नो गर्नेछौँ। हाम्रो आफ्नो पेजमा जानेछौँ। त्यहाँ हेर्नुस् त, तलपट्टि लाइब्रेरीमा पनि त्यहाँ चाहिँ लोडिङ भइरहेको देखिरहेको छ। अब हामी चाहिँ माथि भिडियोमा चाहिँ हामी क्लिक गरेर चाहिँ हाम्रो चाहिँ भिडियो अपलोड भएको चाहिँ हामी हेर्नेछौँ। माथि भिडियो हेर्नुस् त, त्यहाँ होम भिडियो प्लेलिस्ट भनेर लेखेको छ। हामी चाहिँ भिडियोमा गएर हामी चाहिँ क्लिक गर्नेछौँ। त्यो क्लिक गरेपछि हामी फेरि रिफ्रेस गर्नेछौँ। हामी चाहिँ त्यहाँ हेर्नुस् त, एकचोटि त्यहाँ चाहिँ मेरो भिडियो चाहिँ अपलोड भइरहेको देखिरहेको छ। त्यहाँ यो भिडियो चाहिँ अपलोड भइसकेको छ, तर चाहिँ यो चाहिँ सर्ट भिडियोमा चाहिँ गएको छैन। हेर्नुस् तपाईले एकछिनपछि लोडिङ हुँदैछ, अब चाहिँ जान्छ। अहिले चाहिँ सर्ट भिडियोमा चाहिँ गएको छैन, यो चाहिँ युट्युबमै गएको छ। तर चाहिँ यो चाहिँ तपाई नआत्तिनुस्, अटोमेटिकली चाहिँ तपाईको चाहिँ यो अपलोड गरेको भिडियोहरु चाहिँ सर्ट भिडियोमा गएर बस्नेछ। म ब्याक गर्ने छु। एकचोटि फेरि हामी चाहिँ रिफ्रेस गर्नेछौँ। ल हेर्नुस् त, तलपट्टि त्यो सर्ट भिडियोको चाहिँ त्यो रातो चाहिँ लोगो आएर बसिसकेको छ। मलाई प्ले गरेर देखाउने छु।
हेर्नुहोस् त्यहाँ लाइक डिसलाइक कमेन्ट सेयर भनेर चाहिँ यसरी चाहिँ आइसकेको छ। तपाईँले पनि यसरी नै आफ्नो भिडियोहरू अपलोड गर्न सक्नुहुनेछ। थ्याङ्क यू भिडियो हेरिदिनु भएकोमा। बाई बाई।